बोधिचित्त कमिटी र अखिल भारतीय तामाङ बौद्ध संघको संयुक्त तत्वावधानमा दार्जिलिङमा डोमा पूजाको आयोजना गरियो। यस अवसरमा नेपालको काठमाडौँबाट वेनखेन रिम्बुछे सोनाम मिङ्गुरमे तामाङ पनि उपस्थित रहेका थिए, जसले यस कार्यक्रममा भक्तहरूलाई वाङ वितरण गरे। Oh, Lord.
मेरो नाम राजमन तामाङ अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनको वर्तमान सेन्ट्रल कमिटीको प्रेसिडेन्ट हो र आजको जुन यो कार्यक्रमको आयोजन हामीले अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसन अनि हाम्रो यहाँ बोधिचित्त कमिटीका उहाँ संस्थापक अध्यक्ष र उहाँको टोली र हामी भएर चाहिँ यो कार्यक्रम चाहिँ आजको कार्यक्रम आयोजन गरेको हो यसो चाहिँ म विशेष गरेर म भन्छु मेरो नाम चाहिँ थेन्टु शेर्पा हो अनि म चाहिँ अहिले ग्लोबल शेर्पा एसोसिएसनको अनि अल इन्डिया शेर्पा एसोसिएसनको चाहिँ म चेयरम्यान हो अनि बोधिचित्तको चाहिँ चिफ कोअर्डिनेटर हो अनि यो प्रोग्राम चाहिँ अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसन लगायत बुद्धिचित्त अनि हामीसँग अरू 12 एसोसिएसन छ तर ग्राउन्ड वर्क फिल्डमा चाहिँ अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसन अनि बुद्धिचित्तका सदस्यहरू मिलेर यो प्रोग्राम गरेको अनि यो प्रोग्राम चाहिँ विशेष गरेर आजभन्दा प्रायः एक महिना अगाडि चाहिँ काठमाडौँबाट एकदमै ख्याति प्राप्त एकदमै माननीय खेम्पो सोनाम गिर्मी आउनुभएको थियो अनि उहाँसँग चाहिँ हाम्रो एउटा जिरिनेस लाइब्रेरीमा चाहिँ बैठक भएको थियो अनि यो चाहिँ बैठक चाहिँ विशेष गरेर 2024 नेपालको काठमाडौँमा अनि काठमाडौँको टुडी खेममा चाहिँ एकदमै भव्य रूपले प्रायः 25,000 मानिसलाई लिएर चाहिँ एउटा पूजा गर्ने भएको छ बुझ र शान्तिको निम्ति अनि यो पूजा चाहिँ प्रायः 22 अनि सबै फ्री बस्नु फ्री खानु फ्री गरेर हामीले प्रबन्ध मिलाइरहेको छौँ अनि हामी चाहिँ सबैजना मिलेर चाहिँ इन्टरनेसनल बुद्धिस्ट इभेन्ट अर्गनाइजेसनको दार्जिलिङ च्याप्टरबाट चाहिँ हाम्रो तामाङ बुद्धिस्ट एसोसिएसनबाट उहाँको प्रेसिडेन्ट अनि बुद्धिचित्तको कोअर्डिनेटर्सको हिसाबमा चाहिँ हामीले यो बेडा चाहिँ लिएर चाहिँ यो कार्यक्रम चाहिँ हामीले अगाडि बढाइरहेको छौँ अनि आजको पूजा चाहिँ विशेष गरेर यसलाई चाहिँ डोमा पूजा भन्छ डोमा पूजा चाहिँ यहाँनिर हाम्रो पहाडमा शान्ति आओस् सुख शान्ति रहोस् सबैलाई भलो होस् भन्ने हेतुले चाहिँ यो पूजा राखिएको अनि आज चाहिँ प्रायः 600 भक्तजनहरू चाहिँ यहाँ आएर चाहिँ आजको कार्यक्रममा चाहिँ उहाँले भाग लिनुभएको छ प्रायः जम्मा उहाँहरू चाहिँ 20 आउने तर अरू जग्गामा पनि जानु परेको कारणले गर्दा चाहिँ यहाँ चाहिँ 9 आउनुभएको छ अनि उहाँहरूको प्रोग्राम चाहिँ डल्लै पनि हामीले सरकारी जति पनि अफिसहरू छ त्यहाँ चाहिँ हामीले जनाएको छौँ जस्तै डिआइबी अफिसमा पनि जनाएको छौँ हामीले थानामा पनि जनाएको छौँ एसडिओ अफिसमा पनि जनाएको छौँ ताकि यो कार्यक्रममा चाहिँ कुनै पनि विघ्न बाधा नहोस् भनेर अनि सबै यो एक माने यो धारावाहिक कार्यक्रम हो खरसाङमा अस्तिको दिन भयो आज दार्जिलिङमा अनि पर्सिको मिरिकमा हुँदैछ दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ मिनिमम क्वालिफिकेसन 10 मेल हाइट 5.7 इन्चेस फिमेल हाइट 5.3 इन्चेस हुनुपर्नेछ एज 21 वर्षदेखि 39 वर्षसम्मकाहरूले आवेदन गर्न सक्नुहुनेछ फ्री एकोमोडेसन मेडिकल ट्रान्सपोर्ट इन्सुरेन्सको साथमा स्यालेरी 51,000 भारतीय रुपियाँ इन्टरभ्यू 29 सेप्टेम्बर 2023 शुक्रबार फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढीमा कन्ट्याक्ट 9800-866-855 दार्जिलिङको दसैँ पूजा सपिङ फेस्टिभल नेसनल एक्सपो 2023 15 सेप्टेम्बरदेखि 23 अक्टोबरसम्म स्थान क्यापिटल हल भारतभरिकै विभिन्न ठाउँहरूबाट 500 बढी प्रडक्टहरू जस्तै हाउसहोल्ड गुड्स ह्यान्डिक्राफ्ट होम एप्लायन्सेस किचनवेयर जस्ता सामानहरू त्यो पनि डबल धमाका अफरको साथमा 20% अफ अन सेल 20% अफ अन ओल्ड फर्निचर एक्सचेन्ज वर्ल्ड क्लास इम्पोर्टेड फर्निचर पनि पाउनुहुनेछ मेगा एक्सचेन्ज अफरको साथमा स्पेसल एट्रेक्सन अफगानिस्तानी ड्राई फ्रुट्स समय बिहान 10:30 बजेदेखि 8:30 बजेसम्म